स्वागत छ भाइ बहिनीहरू तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी प्रोबेबिलिटी पढ्दै थियौं है। अनि लास्ट भिडियोजहरुमा हामीले प्रोबेबिलिटीको फर्मुलाहरु, कन्सेप्टहरु अनि सिम्पल क्वेशनहरु सल्भ गरेको थियौं। अब यो भिडियोमा हामी अझै केही क्वेशनहरु सल्भ गर्न गइरहेका छौं है। यो क्वेशन मैले लेखिसकेको छु, यहाँ हेर्नुस्। There are 3 red, 2 blue and 5 white balls in a box. The ball is taken out randomly. What is the probability of a ball being blue or white? भनेछ है। हामीलाई के भनेको छ क्वेशनले, हामीसँग एउटा बक्स छ। यो बक्स, यसमा 3टा रेड, 2टा ब्लू अनि 5 वटा व्हाइट बल्स छ। अनि हामीलाई प्रोबेबिलिटी फाइन्ड गर्नु छ के को भन्दाखेरि हामीले एउटा बल झिक्छौं यहाँबाट। त्यो बल चाहिँ नीलो अथवा सेतो हुन्छ भन्ने प्रोबेबिलिटी हामीलाई थाहा पाउनु छ। हाम्रो टोटल नम्बर अफ बल्स कति छ? 3 + 2 + 5 10। अनि प्रोबेबिलिटी अफ ब्लू भनेको के हो त? हामीले झिक्ने बल ब्लू नै पर्ने प्रोबेबिलिटी कति हुन्छ त? त्यहाँ भएको नीलो बलहरु अपन टोटल बलहरु हुन्छ नि त। हामीले पहिले पनि पढिसकेका छौं है। यो नम्बर अफ ब्लू बल अपन नम्बर अफ स्याम्पल स्पेस भनेको पोसिबिलिटिजहरु के छन् त? पोसिबिलिटिजहरु त 10 वटा छन्। 10 वटामा 2टा चाहिँ नीलो छन् भनेपछि यो काटकुट गर्दाखेरि कति आयो? 1/5। अब ब्लू बल को छुट्टै प्रोबेबिलिटी त हामीले निकाल्यौं। अब व्हाइट बल को प्रोबेबिलिटी हेरौं है। प्रोबेबिलिटी अफ व्हाइट बल कति छ? नम्बर अफ व्हाइट बल्स अपन टोटल नम्बर अफ बल्स। यो भनेको 5 वटा व्हाइट बल्स छ अनि टोटल नम्बर अफ बल्स भनेको 10 वटा छ। त्यही भएर प्रोबेबिलिटी अफ व्हाइट बल्स कति भयो? हाफ भयो। अब हाम्रो क्वेशनले सोधेको रियल आन्सर दिउँ है त। प्रोबेबिलिटी अफ अ बल बिङ ब्लू अर व्हाइट, ब्लू अथवा व्हाइट हुने प्रोबेबिलिटी, त्यो झिकेको बल कति छ भन्दाखेरि हामीले यहाँनिर प्रोबेबिलिटी अफ ब्लू प्लस प्रोबेबिलिटी अफ व्हाइट गर्छौं। किनभने यिनीहरू दुईटा इन्डिपेन्डेन्ट म्युचुअली एक्सक्लुजिभ इभेन्ट्सहरु हुन्। म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स कसरी हुन्? इभेन्ट्स हुन् है यी दुईटा। त्यो कसरी भयो त? किनभने हामीले एउटा रेड बल ब्लू बल झिक्यौं भने व्हाइट बल पर्न सक्ने प्रोबेबिलिटी त हुँदैन है। किनभने हामीले एउटा मात्र बल झिकेका छौं। अनि इफ त्यो झिकेको बल व्हाइट पर्यो भने त्यो ब्लू पर्न सक्ने चान्स छ त? छैन। भनेपछि यिनीहरू के भए? म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भए। त्यही भएर हामीले यसलाई एड मात्र गर्यौं। सो हाम्रो आन्सर यति आएको छ है। अब अर्को क्वेशन हेरौं है त। भन्नाले यही क्वेशनमा अर्को प्रोबेबिलिटी, हामीलाई के को प्रोबेबिलिटी थाहा पाउनु छ? नट गेटिङ अ ब्लू बल, नीलो बल नआउने प्रोबेबिलिटी भनेपछि नीलो बाहेकको अरु बल आउने प्रोबेबिलिटी भनेर हामी हेर्न सक्छौं एउटा तरिकाले। प्रोबेबिलिटी अफ नन ब्लू बल्स भनेको नम्बर अफ नन ब्लू बल्स अपन टोटल नम्बर अफ स्याम्पल स्पेस। हाम्रो नन ब्लू बल्स कति छ त? 2टा ब्लू छ भनेपछि बाँकी नन ब्लू छ। तिनीहरू 8 वटा भए अनि टोटल बल हाम्रो 10 वटा भए। त्यही भएर 8/10 भयो हाम्रो प्रोबेबिलिटी। अब यसैलाई हामीले अर्को तरिकाले पनि गर्न सक्छौं। त्यो भनेको हामीले ब्लू बल को मात्र प्रोबेबिलिटी निकाल्छौं है। सुरुमा ब्लू बल आउन प्रोबेबिलिटी, त्यो भनेको नम्बर अफ ब्लू बल कति छ? 2टा 2/10। अब यसलाई टोटल प्रोबेबिलिटीमा घटाइदिएपछि त ब्लू बल नआउने प्रोबेबिलिटी आउँछ नि त। यो फर्मुला हामीले पढाएको थियौं नि अगाडि हो। त्यही भएर यो क्वेशनलाई हामीले दुई तरिकाले सल्भ गर्न सक्यौं है। अब अर्को क्वेशन हेरौं है त। अर्को क्वेशनमा चाहिँ के भनेको छ भन्दाखेरि म सुरुमा क्वेशन पढेर सुनाउँछु, हजुरहरू क्वेशन सार्दा पनि हुन्छ है। A cubical dice and a coin are thrown together at once. Find the probability of getting 5 on dice and head on coin भन्यो है।
क्वेसनले के भन्यो भन्दाखेरि हामीले एउटा डाइस छ नि, यो डाइसलाई यसरी रोल गर्यौँ हैन, अनि कोइनलाई फ्लिप गर्यौँ है। अनि हामीलाई के प्रोबेबिलिटी थाहा पाउनु छ भन्दाखेरि यो डाइस रोल गर्दाखेरि 5 पल्टिनु पर्यो अनि कोइन फ्लिप गर्दाखेरि हेड पल्टिनु पर्यो है। अनि एन्ड भनेपछि दुईटै हुने भयो है। अनि यिनीहरू के भयो त, इभेन्ट्सहरू चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्स भयो हैन। यस्तो यो तपाईहरुलाई क्वेसनमा यस्तो क्वेसनहरू सोधेको बेलामा जस्तो यो हामीले म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भयो नि, अनि यो हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट्स भयो, यस्तो पनि लेख्ने गर्नुहोस् है, एक्जाममा राम्रो हुन्छ। यो इभेन्टहरू यस्तो यस्तो हुन् भनेर आन्सरमा क्ल्यारिफाई गरिदिनु, त्यो गर्दा हजुरको आन्सर राम्रो हुन्छ है। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको एउटाको रिजल्टले अर्कोलाई फरक पार्छ त पार्दैन नि। डाइसलाई फ्लिप गर्दा जे परे पनि कोइनमा जे पर्छ त्योसँग रिलेटेड हुन्छ त हुँदैन नि। त्यही भएर यिनीहरू इन्डिपेन्डेन्ट इभेन्ट्स भए। अब स्याम्पल स्पेस हामीले निकालेको छौँ है। S1 भनेको फर्स्ट एक्सपेरिमेन्ट भनेको डाइस रोल गर्दाको अवस्थालाई हेर्यौँ है। त्यो भनेको के छ, 1 2 3 4 5 6 सम्म पल्टिन सक्छ। त्यो भनेको 6वटा चान्सेस छ है। रिजल्टको पोसिबिलिटिजहरू के छ, 6वटा छ। अनि कोइनमा रिजल्टको पोसिबिलिटिज के छ, कि हेड कि टेल छ भने दुईटा छ है। अब हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट्स भएकाले प्रोबेबिलिटी अफ 5 एन्ड H कति हुन्छ त, प्रोबेबिलिटी अफ 5 इन्टु प्रोबेबिलिटी अफ हेड हुन्छ। यो के भएर भयो, इन्डिपेन्डेन्ट इभेन्ट्स भएर हामी दुईटैलाई मल्टिप्लाई गरिदियौँ है। अगाडिको भिडियोहरू राम्रोसँग हेर्नुहोस् है, अनि प्र्याक्टिस पनि गर्दै गर्नुहोस् है। यो भनेको नम्बर अफ 5 अपन नम्बर अफ स्याम्पल स्पेस। 5 कतिवटा छ त एउटा डाइसमा एकचोटि मात्र रोल गरेको भनेपछि 1 भयो हैन। अनि टोटल स्याम्पल स्पेस कति छ, 6वटा चान्सेस छ नि त डाइसमा आउन सक्ने। अनि त्यसपछि यो नम्बर अफ हेड कति छ, एउटा कोइनमा एकचोटि फ्लिप गर्दा यो 1। अनि पोसिबिलिटिज के छ, 2। जेनरली हामीले यो प्रोबेबिलिटी भनेको चाहिँ के हुन्छ, हामीलाई फेभरेबल हुनेवाला है, फेभरेबल हुनेवाला अपन के हुन सक्छ त, पोसिबिलिटिज हुन्छ नि त। पोसिबिलिटिज यो यस्तो भयो हैन। यो हल्का साइड नोट जस्तोमा हेरिरहनुहोस्। यो हामीलाई फेभरेबल हुने कन्डिसन कतिवटा छ, एउटा छ। अनि पोसिबल कन्डिसन कतिवटा छ, 6वटा छ नि। अनि यो कोइनमा हामीलाई फेभरेबल हुने कन्डिसन भनेको एउटा छ, अनि पोसिबिलिटिज दुईटा छ है। यो दुईटा मल्टिप्लिकेसन गरेर यो आयो है आन्सर। अब अर्को क्वेसन हेरौँ, सेम त्यस्तै नै छ यो क्वेसन पनि, खासै केही फरक छैन। यो तासवाला भएर मैले पढाउन लाग्यो है। Now, a card is drawn randomly from a pack and a dice is thrown once. Determine the probability of not getting a card of king as well as 6 on the dice भने है। एक्सपेरिमेन्ट फर्स्टमा हामीले के गर्यौँ, एउटा प्याक अफ कार्ड्सबाट एउटा तास झिक्यौँ, अनि सेकेन्डमा चाहिँ हामीले डाइसलाई रोल गर्यौँ है। अनि हामीलाई के को प्रोबेबिलिटी थाहा पाउनु छ, अब प्रोबेबिलिटी अफ नट गेटिङ अ कार्ड अफ किङ एज वेल एज 6 अन द डाइस भनेको यो यता हेर्नुहोस् त, यो एन्ड छ नि, नट के एन्ड नट 6 पनि आउनु भएन डाइसमा। अनि तास थुत्दाखेरि राजा पनि आउनु भएन है। अब हेरौँ प्रोबेबिलिटी अफ नट राजा नट किङ थाहा पाउनको लागि चाहिँ हामीले सुरुमा प्रोबेबिलिटी अफ किङ थाहा पाउँदा राम्रो है, किनभने 1मा घटाउन पाइयो नि त। प्रोबेबिलिटी अफ किङ थाहा पाउन त सजिलै छ नि त। एउटा
तासको के भन्छ यसलाई डिब्बामा कतिवटा तास हुन्छ 52 वटा हुन्छ है। त्यसलाई हामीले रातो तास आदि हुन्छ, ब्ल्याक तास आदि हुन्छ है। अनि त्यसमा पनि रेडमा दुईटा शेप हुन्छ, ब्ल्याकमा दुईटा शेप हुन्छ। हरेक शेपमा के हुन्छ एउटा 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 राजा हुन्छ। त्यही भएर टोटल 52 वटा कार्ड्समा हामीसँग 4 वटा राजा छ। यो थाहा पाएपछि प्रोबेबिलिटी अफ नट किङ त हामीले थाहा पाउन सक्छौँ है। 1 मा घटाइदिएपछि यो आयो है, यो आयो। अनि त्यसपछि प्रोबेबिलिटी अफ 6 आउने अब डाइसमा सेकेन्ड एक्सपेरिमेन्टको लागि है। त्यो भनेको 1/6। यो त बुझ्नु भयो नि, भयो है। अनि नट 6 भनेको 1 मा घटाइदियो भने यो आयो है। यिनीहरू पनि के हुन् इन्डिपेन्डेन्ट इभेन्ट्स, किनभने एउटाको रिजल्टले अर्कोको रिजल्टलाई फरक पार्दैन। ल त्यही भएर आन्सर कति आयो इन्डिपेन्डेन्ट इभेन्ट्स भएकाले यो ठ्याक्कै माथिको जस्तै क्वेसन हो है। प्रोबेबिलिटी अफ नट किङ इन्टु प्रोबेबिलिटी अफ नट 6 गरेर 10/13 यो आयो। यो फर्मुलाहरू चाहिँ मेरो फर्स्ट भिडियोमा छ है, त्यो हेर्दा हुन्छ। हजुरहरूलाई आइ पनि सक्यो होला, हेर्न पनि पर्दैन अब त। अब अर्को क्वेसन पनि सेम त्यस्तै छ है। यो क्वेसन नै त्यस्तै छ। यसमा चाहिँ के भयो भन्दाखेरि यसमा पनि म भनिदिन्छु है। दुईटा एक्सपेरिमेन्ट गऱ्यौँ। हामीलाई चाहिँ के फाइन्ड गर्नु छ भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ अ ब्लू मार्बल एन्ड अ किङ। ब्लू मार्बल अनि त्यसको सँगसँगै एउटा राजा पनि आउनु पर्यो है, दुवै आउनु पर्यो। यो भयो है। हामीले अनि र अथवा गरेको थियौँ नि, यस्तो भनेको अनि भन्दै पढाएको थियौँ है। अनि भन्दै पढाएको थियौँ, यो भनेको अथवा भन्दै पढाएको थियौँ है। अब त्यसको लागि इन्डिभिजुअल एक्सपेरिमेन्टहरूको प्रोबेबिलिटी निकालौँ है त। प्रोबेबिलिटी अफ ब्लू मार्बल कति छ 3/5 है, किनभने टोटल 5 वटा छन्, तीमध्ये 3टा निलो छ। यो भयो। प्रोबेबिलिटी अफ किङ भनेको 4/52 भयो है, इक्वल्स टु 1/13। यो सिम्प्लिफाई गर्नु होला हजुरहरूले। अनि अब प्रोबेबिलिटी अफ ब्लू मार्बल एन्ड किङ भनेको कति भयो त? यो दुईटालाई मल्टिप्लिकेसन गरेपछि आउँछ नि, आउँछ हैन? यो आयो। ल यस्तो खालको क्वेसनहरू हेर्यौँ है हामीले। दुईटा एक्सपेरिमेन्टहरू गरेको, तीमध्ये म्युचुअली एक्सक्लुजिभ पनि हेर्यौँ अनि इन्डिपेन्डेन्ट इभेन्ट्सहरू पनि हेर्यौँ है। अब यस्तो टाइपको क्वेसनहरू हेरौँ है त। यस्तो खालको क्वेसनहरू त्यस्तो गाह्रो छैन है। ल हामीले क्वेसनमा के भनेको छ, एक्स एन्ड वाई आर 2 म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भनेको छ है। भनेको के हो यो क्वेसन, यो सेन्टेन्सबाट के बुझ्नुभयो? यक्स भयो भने वाई हुँदैन, वाई भयो भने यक्स हुँदैन भन्ने बुझ्नुभयो है, हो कि हैन? हो नि। ल अब हामीले के थाहा पाउनु छ? प्रोबेबिलिटी अफ यक्स, यो के हो अर वाई, यक्स अर वाई अनि यक्स अर वाई नट यक्स अर वाई भयो है। अब प्रोबेबिलिटी अफ यक्स अर वाई, यक्स अथवा वाई हुने प्रोबेबिलिटी के हुन्छ त? यक्स हुने प्रोबेबिलिटी प्लस वाई हुने प्रोबेबिलिटी। अनि यहाँ हामीले केही पनि घटाउँदैनौँ, किनभने यक्स र वाई दुवै हुने प्रोबेबिलिटी त छँदै छैन। किनभने यिनीहरू के हुन्, एउटा भयो भने अर्को हुने, अर्को भयो भने अर्को नहुने। के अरे एउटा यक्स भयो भने वाई नहुने, इफ यक्स देन नट वाई है, देन नट किन इफ म्युचुअली एक्सक्लुजिभ भनेको चाहिँ इफ यक्स देन नट वाई
अनि इफ y then not x है। यो भएपछि तिनीहरू दुवै हुने हामीसँग कन्डिसन छ त छैन नि, त्यही भएर यो 0 भयो। हाम्रो सुरुको फर्मुलाहरू छ नि तिनीहरू पढ्नुस् है राम्रोसँग। अनि यसलाई हामीले सिम्पली सम गर्दियौँ दुईटा प्रोबेबिलिटिजलाई, हाम्रो आन्सर आयो। अनि यसको कम्प्लिमेन्ट भनेको के भयो, यसको हरेक कुराको प्रोबेबिलिटी ए समथिङ छ हैन, समथिङ भने 0.2 दिएँ है मैले। भने प्रोबेबिलिटी अफ नट ए अथवा ए कम्प्लिमेन्ट भनेको कति हुन्छ त 1 माइनस 0.2 हुन्छ नि। हो त्यस्तै गरी यहाँ पनि हामीले त्यस्तै गर्यौं है। ल सजिलो छ नि है प्रोबेबिलिटी। राम्रोसँग क्वेशन सल्भ गर्दाखेरि चाहिँ क्वेशनमै ध्यान हुन पर्यो, बिग्रिने त चान्सै छैन है। ल अब अर्को खालको क्वेशन गरौँ है त। एउटा क्वेशन छ, म यहीँबाट हेर्छु एउटा क्वेशन के भनेको छ भन्दाखेरि, क्वेशन लेख्छु हजुरहरु पनि लेख्नुहोस् है। फाइन्ड द प्रोबेबिलिटी of occurring the letter A or I while drawing a letter card from the cards of the words associative भनेको छ है। हामीलाई क्वेशनले के भन्यो भन्दाखेरि, हामीसँग एउटा कार्डहरुको ऐको जस्तै डिब्बा छ हैन, तर यो कार्डहरुमा के छ त यस्तो कार्डहरु धेरै छ है। यसमा चाहिँ हरेक कार्डमा एउटामा ए एस एस ओ सी यस्तै गरी एसोसिएटिभ भनेर लेखेका कार्डहरु छन् है। कतिवटा कार्ड छन् त हामीसँग, एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 9 10 11 वटा छन् है। 11 कार्ड छन्। अनि हामीले यो कार्डहरुको ग्रुपबाट एउटा कार्ड झिक्यौं है। ड्र 1 कार्ड, एउटा कार्ड झिक्यौं। अनि त्यो कार्ड के हुन्छ त, के लेखेको पर्छ त भन्ने त हामीलाई थाहा छैन। हामीले के को प्रोबेबिलिटी थाहा पाउनु छ भन्दाखेरि, फाइन्ड द प्रोबेबिलिटी अफ अकरिङ द लेटर ए और वाई, ए और आई है। प्रोबेबिलिटी अफ ए और आई, ए अथवा आई आउने प्रोबेबिलिटी कति छ त भन्ने छ है। अब सुरुमा हेरौँ है। प्रोबेबिलिटी अफ ए हेरौँ सुरुमा। ए आउने पोसिबिलिटी कति छ त, हामीलाई फेभरेबल भनेको ए हो है। ए कतिवटा छ यसमा, एउटा दुईटा तास ए छ नि त, दुईटा तास अपन टोटल तास कति छ 11 वटा छ। त्यस्तै गरी प्रोबेबिलिटी अफ आई भनेको नम्बर अफ आई अपन नम्बर अफ स्याम्पल स्पेस है। नम्बर अफ आई कतिवटा छ हाम्रो, दुईटा छ है एसोसिएटिभ भन्नेमा। 2 अपन 11 भयो। अब प्रोबेबिलिटी अफ ए और आई, अब हेरौँ त यिनीहरू दुईटा कस्ता इभेन्ट भयो त, ए आउन सक्ने प्रोबेबिलिटी भएको र आई आउन सक्ने प्रोबेबिलिटी भएको। हामीले एउटा मात्र तास झिकेछौँ, कि त त्यो तास ए हुन्छ अथवा आई हुन्छ अथवा अरु कुनै लेटर पनि हुन सक्छ। तर ए भएर आई नै हुन सक्छ त, सक्दैन नि। ए र आई दुईटै हुन सक्छ त, एउटा कार्ड सक्दैन। त्यही भएर यिनीहरू के भए, म्युचुअली
एक्सक्लुसिभ इभेन्ट्स भए है। प्रोबेबिलिटी अफ ए अर आई भयो। यो भनेको कति हुन्छ त? प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ आई। यो दुईटाको प्रोबेबिलिटी जोड्दियौँ हामीले, कति आयो? 4/11 यो आयो है। ल यो क्वेसन बुझ्नुभयो है। अब अर्को यो च्याप्टरबाट क्वेसनहरू त यस्तै हो है। सबै टाइपको मैले हजुरहरूलाई गराइसकेँ। एउटा कहिलेकाहीँ यस्तो रमाइलो खालको क्वेसनहरू पनि सोध्ने गर्छ के। यस्तो छ अरे होइन, हाम्रो यस्तो छ अरे, अनि यहाँनिर यस्तो पोइन्टर छ अरे। पोइन्टर छ है यहाँ ए के क्यू जे लेखेको छ है। अब हामीलाई क्वेसनले सोधेछ कि के भने फाइन्ड द प्रोबेबिलिटी अफ stopping the needle on the indicated portion है। भनेको क्यूमा यो निडलले पोइन्ट गर्ने प्रोबेबिलिटी कति छ त? यसलाई हामीले सरर घुमाउँछौँ के, अनि सरर घुमाउँदा त पोसिबिलिटीहरू त इक्वल हुन्छ, यिनीहरू चारमा जुनमा नि पर्ने। अब त्यसमा क्यूमा पर्ने प्रोबेबिलिटी कति छ भनेर सोधेछ है। भनेपछि हामीलाई पिक्यूले डिनोट गर्छौँ। हामीलाई फेभरेबल इभेन्ट कतिवटा छ त? 4वटा इभेन्ट हुन सक्ने छ है। हुन सक्ने इभेन्ट तलपट्टि राखौँ, अनि हामीलाई मनपर्ने अथवा यस्तो भइदियो भने राम्रोवाला इभेन्ट कति छ? एउटा हो नि, एउटा इभेन्ट छ है। अथवा यसलाई नम्बर अफ क्यू अपन टोटल नम्बर अफ स्याम्पल स्पेस पनि भन्न सक्छौँ। यो भनेको यही नै आयो होइन। हो यस्तो क्वेसनहरू सोध्न सक्छ तपाईँहरूलाई। ल यति भयो है। अब हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ है। त्यो मल्टिप्लिकेसन ल अनि ट्री डायग्रामहरू भएको त्यो नेक्स्ट च्याप्टर चाहिँ नेक्स्ट भिडियोमै गरौँला। आजलाई अहिलेलाई यति नै। पढ्दै गर्नु होला राम्रोसँग। साथीभाइहरूलाई पनि यो प्लेटफर्मको बारेमा भनिदिनु होला। सबैजना मिलेर सिक्नुपर्छ है। हस् त, धन्यवाद।